हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा साथीहरू आज भने यस्ता कम्पनीहरूको बारे जानकारी के त चर्चा गर्नेछौँ जुन कम्पनी भनेको नेपालको सबैभन्दा ठुला कम्पनीहरू होइन रहेका छन् केही कम्पनी तिनै कम्पनीको बारे हामी केही चर्चा गर्नेछौँ र दोस्रो बजारमा पनि होइन दोस्रो बजारमा पनि सबैभन्दा ठुला कम्पनीहरू यिनै कम्पनीहरू रहेका छन् जुन कम्पनीको बारे हामी कुरा गर्नेछौँ र यस कम्पनीको भनेको सरकारी लगानीभन्दा पनि बढी के त पुँजीकरण रहेको कम्पनीहरू रहेको छ होइन यी कम्पनीहरूको बारेमा हामी विस्तृत जानकारी गर्नेछौँ। यस भिडियोलाई चाहिँ लास्टसम्म के त स्किप नगरी हेर्नु होला ताकि साथीहरू हजुरहरूलाई यी 10 कम्पनीहरू मध्ये चाहिँ हजुरहरूले कुनै पनि कम्पनीमा लगानी गर्नुभयो भने मुनाफा डबल ट्रिबलसम्म हुने सम्भावना बढी नै रहेको छ साथीहरू। हजुर साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा चाहिँ थिच्न नभुल्नुहोला। हजुर साथीहरू, जाउँ आजको विषयवस्तुतिर। जुन कम्पनी साथीहरू सेयर बजारका चाहिँ सर्वाधिक होइन सबैभन्दा ठुला कम्पनीहरू रहेका छन् जुन कम्पनी कि सरकारी लगानीका लागि कम्पनीको बजार पुँजीकरणभन्दा पनि बढी नै सबैभन्दा बढी धेरै रहेका छन् होइन त्यही कम्पनीको बारे केही कुरा गर्नेछ। हजुर साथीहरू, नेपालको सेयर बजारमा कम्पनीको चुक्ता पुँजी र दोस्रो बजारमा कायम सेयर मूल्यका आधारमा चाहिँ निर्धारण हुने बजार पुँजीकरणका हिसाबले चाहिँ सर्वाधिक होइन ठुला कम्पनी नेपाल टेलिकम होइन रहेको छ र कुल बजार पुँजीकरण यस कम्पनीको कुरा गर्दाखेरि साथीहरू यसको पुँजीकरण चाहिँ 43 खरब होइन 66 अरब रुपियाँ बराबर रहेको छ। र त्यसै साथी तर नेपाल टेलिकमको चाहिँ एक्लो होइन 1 खरब र 78 अरब रुपियाँ रहेको छ। त्यस्तै दोस्रो नम्बरमा रहेको नबिल ब्याङ्कको कुल बजार पुँजीकरण पनि 1 खरब होइन 63 अरब रुपियाँ रहेको छ भने तेस्रो नम्बरमा चाहिँ रहेको नागरिक लगानी कोषको 1 अरब होइन 44 अरब रुपियाँ रहेको छ भने चौथो नम्बरमा चाहिँ रहेको नेपाल पुँजीकरण होइन पुनर्बिमा चाहिँ कम्पनीको कुल बजार चाहिँ पुँजीकरण चाहिँ 1 खरब होइन 12 अरब रुपियाँ रहेको छ। त्यसै साथी अर्को चाहिँ हिमालयन रिइन्सुरेन्स कम्पनीको पनि 91 अरब होइन 31 करोड रहेको छ। र त्यसपछि ग्लोबल आइएमई रहेको छ, ब्याङ्कले कुल बजार पुँजीकरण चाहिँ 91 अरब रुपियाँ रहेको छ भने एभरेस्ट ब्याङ्कको पनि कुरा गर्दाखेरि साथीहरू 78 होइन 77 रहेको छ। त्यस्तै एनआइसी एसिया ब्याङ्कको पनि रहेको छ 73 अरब 68 करोड। त्यसपछि नेपाल लाइफ इन्सुरेन्स कम्पनीको रहेछ 79 होइन अरब र 93 करोड। अब यिनै कम्पनीहरूको बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ चर्चा गर्नेछौँ साथीहरू। भिडियो चाहिँ लास्टसम्म चाहिँ स्किप नगरी हेर्नुहोला ताकि साथीहरू तपाईँहरू यी कुनै पनि कम्पनीमा चाहिँ लगानी गर्दाखेरि चाहिँ ढुक्कका साथ गर्न सक्नु हुनेछ। पहिलो नम्बरमै जाउँ, नेपाल टेलिकम होइन बजार पुँजीकरणका हिसाबले चाहिँ सबैभन्दा ठुलो नेपाल टेलिकमको पुँजी होइन चुक्ता पुँजी चाहिँ 18 अरब रुपियाँ रहेको छ र कम्पनीको सेयर मूल्य चाहिँ 992 रुपियाँ रहेको छ भने विगत 1 वर्षको अवधिमा चाहिँ कम्पनीको सेयर मूल्य न्यूनतम चाहिँ 800 रुपियाँबाट 1214 रुपियाँसम्म पुगेको हो। यसको घटबढ चाहिँ भइराखेको हुन्छ साथीहरू, तल चाहिँ 800 होइन र बढेर चाहिँ 1214सम्म पुगेको हुन्छ। त्यस्तै कम्पनीको 8.47% मात्रै सर्वसाधारण लगानीकर्ताको हिस्सामा रहेको छ भने यसले गर्दा दोस्रो बजारमा चाहिँ कम्पनीको सेयर चाहिँ सप्लाई कम छ र साथै कम्पनी चाहिँ हरेक वर्ष चाहिँ सेयर धनीलाई आकर्षक लाभांश पनि दिँदै आइरहेको छ र सेयर धनीलाई चाहिँ आकर्षक लाभांश दिँदै आइरहेको छ। यसले गर्दाखेरि साथीहरू नम्बर 1 रहेको छ। त्यस्तै दोस्रोमा रहेको छ नबिल ब्याङ्क। ब्याङ्कहरूमध्ये सर्वाधिक होइन धेरैको रोजाइमा पर्ने नबिल ब्याङ्क बजार पुँजीकरणका हिसाबले चाहिँ दोस्रो नम्बरमा आउने गर्दछ। कम्पनीको सेयर मूल्य चाहिँ 606 रुपियाँ रहेको छ भने 1 वर्षको अवधिमा चाहिँ 419 रुपियाँबाट चाहिँ 700 रुपियाँसम्म पनि पुगेको थियो भने अझै पनि कम्पनीको सेयर चाहिँ अर्डर भ्यालु चाहिँ यसको चुक्ता पुँजी चाहिँ 27.5 करोड रहेको मा होइन सर्वसाधारण सेयरको हिस्सामा चाहिँ 41.16% छ। ब्याङ्कको लाभांश
वाणिज्य बैङ्कहरूमध्ये चाहिँ सर्वाधिक भने सबैभन्दा धेरै नै रह दिने गर्ने गर्दछ भने बजारमा चाहिँ बैङ्कले छुट्टै गुडविल चाहिँ बोकेको छ। त्यस्तै नागरिक लगानी कोषको कुरा गर्दाखेरि यस कम्पनीको बजार पुँजीको हिसाबले पनि तेस्रो ठुलो कम्पनी नागरिक लगानी कोष पर्दछ भने यस कम्पनीको सेयर मूल्य चाहिँ 2385 रुपियाँ छ भने चुक्ता पुँजी चाहिँ 4 अरब होइन 84 करोड मात्रै हुँदा पनि बजार मूल्य चाहिँ धेरै हुँदा चाहिँ बजार पुँजीकरण चाहिँ तेस्रो नम्बरमा पर्न सफल भएको हो। नेपाल सरकारकै सर्वाधिक होइन धेरै हिस्सा रहेको नागरिक लगानी कोषमा चाहिँ सर्वसाधारण सेयर जम्मा चाहिँ 20% मात्रै रहेको छ भने बाँकी 80% चाहिँ संस्थापक सेयरधनीको छ। लाभांशको हिसाबले चाहिँ पनि कोषले चाहिँ आकर्षक दिँदै आइरहेको छ। र त्यस्तै चाहिँ अर्को नम्बरमा रहेको छ नेपाल पुनर्बिमा कम्पनी। बजार होइन पुँजीकरणको हिसाबले चाहिँ चौथो ठुलो कम्पनी नेपाल पुनर्बिमा कम्पनीमा पनि नेपाल सरकारकै सबैभन्दा धेरै हिस्सा रहेको छ। कम्पनीको कुल चुक्ता पुँजी चाहिँ 11 अरब 27 करोड रहेको नेपाल पुनर्बिमा कम्पनीमा सर्वसाधारण लगानीकर्ताको हिस्सा केवल 16% मात्रै छ भने बाँकी सरकार तथा संस्थागत ठुला लगानीकर्ता छन् भने कम्पनीको सेयर मूल्य भने 841 रुपियाँ छ, जुन एक वर्षको अवधिमा 585 रुपियाँबाट 1060 रुपियाँसम्म पुगेको थियो। गएको बुलमा चाहिँ 2000 पुगेको यसको सेयर चाहिँ मूल्य दोस्रो बजारमा जान चाहिँ कम भएकै कारणमाथि पुग्ने अनुमान गरिएको छैन होइन, कम भएकै कारण चाहिँ यस्तो भएको हो। त्यस्तै साथीहरू अर्को नम्बरमा रहेको छ हिमालयन रिइन्सुरेन्स। निजी स्तरबाट सञ्चालित हिस्सा हिमालयन रिइन्सुरेन्स कम्पनीले गएको वर्ष प्रिमियममा आइपिओ जारी गरेको थियो। नेपाल पुनर्बिमासँग तुलना गरेर कम्पनीको सेयर मूल्य बढाएको छ। त्यसमा पनि 80% राइट सेयर चाहिँ निष्कासन गर्ने प्रस्तावसँगै दोस्रो बजारमा यो चाहिँ के बनेको छ भनेपछि अहिले चाहिँ कम्पनीको सेयर मूल्य 878 रुपियाँ छ भने एक वर्षको अवधिमा कम्पनीको सेयर मूल्य 309 रुपियाँबाट 1060 रुपियाँसम्म पुग्यो भने चुक्ता पुँजी चाहिँ यसको 10 अरब 40 लाख रुपियाँ रहेको कम्पनीको चाहिँ 20 अरब पुर्याउनै पर्नेछ र यसले गर्दा पनि दोस्रो बजारमा सेयर मूल्य चाहिँ बढेको हो जस्तो कम्पनीले जनाएको छ। हजुर साथीहरू, त्यस्तैमा रहेको छ अर्को रहेको छ ग्लोबल आइएमई ब्याङ्क। होइन बजार पुँजीकरणका हिसाबले चाहिँ 6 नम्बरमा रहेको ग्लोबल आइएमई चुक्ता पुँजीका हिसाबले चाहिँ सबैभन्दा ठुलो कम्पनी हो। त्यसैले साथीहरू यस कम्पनीको चुक्ता पुँजी भनेको 36 अरब होइन 12 करोड रुपियाँ रहेको छ भने तर सेयर मूल्य भने 252 रुपियाँ मात्रै रहेको छ। मर्जर पछि पुँजीका हिसाबले सबैभन्दा ठुलो बनेको ग्लोबल आइएमईको ब्याङ्कको सेयर मूल्य विगत एक वर्षको अवधिमा 170 रुपियाँबाट 302 रुपियाँसम्म पुगेको थियो। सेयर धनीलाई ठिकै लाभांश दिँदै आएको बैङ्कले यस वर्ष चाहिँ पनि परिपक्व भएको ऋणपत्र र वितरण योग्य मुनाफाबाट चाहिँ 10% हारारीमा लाभांश दिने सक्ने क्षमता चाहिँ यस कम्पनीको यस बैङ्कको रहेको छ। त्यस्तै अर्को रहेको छ एभरेस्ट ब्याङ्क। दोस्रो बजारमा 7 ठुलो कम्पनीको रूपमा चाहिँ रहेको एभरेस्ट ब्याङ्कले ब्याङ्कको कुल बजार पुँजीकरण चाहिँ साथीहरू 87 अरब रुपियाँ रहेको छ भने यस कम्पनीको चाहिँ चुक्ता पुँजी चाहिँ 11 अरब 76 करोड रुपियाँ रहेको छ। तर सेयर मूल्य भने 740 रुपियाँ रहेको छ भने वितरण योग्य मुनाफा होइन सबैभन्दा के त धेरै भएको कारणले चाहिँ ब्याङ्कको दोस्रो बजारमा चाहिँ राम्रो मूल्य कमाए के त कायम राख्न सफल भएको ब्याङ्क हो। त्यसै साथीहरू ब्याङ्कको 40.77% सेयर चाहिँ पुँजी चाहिँ सर्वसाधारण लगानीकर्ताको समूहमा छ भने यस ब्याङ्कमा चाहिँ पनि ठुलो ठुला संस्था होइन लगानीकर्ताहरू छन्। यसले गर्दा पनि दोस्रो बजारमा कम्पनीको सेयर मूल्य वाणिज्य ब्याङ्कहरू मध्येकै होइन सबैभन्दा धेरै रहेको गरेको छ। त्यस्तैमा रहेको छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क। होइन चुक्ता पुँजीको हिसाबले चाहिँ दोस्रो ठुलो ब्याङ्क नेपाल के त इन्भेस्ट
मेड बैङ्क होइन मेगा बजार चाहिँ पुँजीकरणको हिसाबले भने चाहिँ साथीहरू 8 नम्बरमा रहेको छ भने, त्यस्तै यस कम्पनीको सेयर पुँजी चाहिँ 34,12,00,00,000 रहेको छ भने, बैङ्कको सेयर मूल्य विगत एक वर्षको अवधिमा चाहिँ 147 रुपियाँबाट 295 रुपियाँसम्म पुगेको थियो भने अहिले चाहिँ 246 रुपियाँ रहेको छ। कुनै समय चाहिँ यस कम्पनीको चाहिँ हिसाबले चाहिँ कमजोर रहे पनि अहिले चाहिँ सर्वाधिक पुँजी भएका कारण चाहिँ बजार पुँजीकरण हिसाबले चाहिँ टप 10 पर्ने भएको छ, पर्दै आएको छ होइन। त्यस्तै एनआइसिएससिआई बैङ्क बजार पुँजीकरणका हिसाबले चाहिँ नवौँ ठुलो कम्पनीको रूपमा रहेको बैङ्कको सेयर मूल्य चाहिँ 494 रुपियाँ रहेको छ भने, चुक्ता पुँजी चाहिँ 14,00,00,000 चाहिँ 91,00,00,000 रहेको बैङ्कको बजार पुँजीकरण भने साथीहरू, यस कम्पनीको बजार पुँजीकरण भनेको 73,00,00,000 होइन 69,00,00,000 रहेको छ भने, एक वर्षको अवधिमा चाहिँ यस बैङ्कको सेयर मूल्य भनेको साथीहरू 882 रुपियाँसम्म पुगेको थियो भने, यस वर्ष चाहिँ लाभांश दिन नसक्ने चर्चासँगै चाहिँ 341 रुपियाँसम्म पनि झरेको यस बैङ्कको स्थिति रहेको छ भने, त्यस्तै नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ बजार पुँजीकरणका हिसाबले चाहिँ 10 नम्बरमा रहेको नेपाल लाइफ होइन, लाइफको सेयर मूल्य चाहिँ 852 रुपियाँ रहेको छ भने, चुक्ता पुँजी यस कम्पनीको चुक्ता पुँजी भनेको 8,00,00,000 होइन 20,00,00,000 रुपियाँ रहेको कम्पनीको भनेको कुल बजार पुँजीकरण भन्नुपर्दा साथीहरू 69,00,00,000 होइन 92,00,00,000 रहेको छ भने, कम्पनीको 49% सेयर चाहिँ सर्वसाधारण सेयरधनी समूह अन्तर्गत छ भने, बाँकी संस्थापक सेयरधनी समूहमा छन्। त्यसै साथीहरू संस्थापक सेयरधनी समूहमा छ भने, विगतमा चाहिँ आकर्षक लाभांश दिने कम्पनीका रूपमा चिनिने नेपाल लाइफको पछिल्ला केही वर्ष चाहिँ लाभांश खस्किएको भए तापनि, तर यस वर्ष भने चाहिँ आकर्षक लाभांश चाहिँ दिँदै आइरहेको छ, त्यसले गर्दाखेरि पनि यस कम्पनी होइन चाहिँ चर्चामा रहेको छ साथीहरू। हजुर साथीहरू, आजलाई यति नै। अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू, हजुरहरूले यी 10 कम्पनीहरूमध्ये होइन केही छोटो जानकारी प्राप्त पाइसक्नु भएको छ, यसैका आधारमा पनि हजुरहरूले यस कम्पनीहरूमा होइन संस्थाहरूमा लगानी गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति नै। यदि यो हाम्रो युट्युब च्यानलमा चाहिँ हजुर नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि साथीहरू यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू फर्स्ट भने हजुरहरूले हेर्न र सुन्न सक्नु हुनेछ।